नमस्कार कार्यक्रम बुद्धराइज में तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्धराइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन यसै समयमा कार्यक्रममा उपस्थित भएर हामी कुराकानी गर्दै आएका छौं दर्शक महानुभाव यतिबेला कोरोनाको कहरसँगै विदेशमा रहेका नेपालीहरू अब स्वदेश फर्किन थालिसकेका छन् अब स्वदेशमा नै बसेर केही गर्नुपर्छ भनिरहेका छन् र यतिबेला कृषि क्षेत्रमा नै अब आज हामीले केही गर्नुपर्छ भने यतिबेला युवाहरूले सोच बनाइरहेको अवस्था रहेको छ र आजको विशेष कार्यक्रममा हामीले बाख्रा पालनसँग सम्बन्धित रहेर नेपालमा कतिको यसको सम्भावना छ कसरी बाख्रा पाल्न सकिन्छ भनेर कुराकानी गर्नेछौँ र यसको लागि 17 वर्षदेखि काठमाडौँमा रहेर पत्रकारिता गर्नुभयो र पछिल्लो 8 वर्ष यता उहाँले सैना मैला कृषि उद्योग सञ्चालन गरेर यति बेला बाख्रा पालन गर्दै आउनुभएको छ यति बेला बाख्राको बिउ उत्पादन गर्दै आउनुभएको छ बाख्रा सम्बन्धी अध्ययन गर्दै आउनुभएको छ यति बेला उहाँ हुनुहुन्छ प्रेम सागर पौडेल हुनुहुन्छ उहाँसँग आज हामीले विशेष कुराकानी गर्नेछौँ यति बेला हामीसँग जोडिनु भएको छ प्रेम सागरजी तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ हजुर अब 17 वर्षसम्म काठमाडौँमा रहेर तपाईँले पत्रकारिता गर्नुभयो पछिल्लो समयमा तपाईँले बाख्राको बिउ उत्पादनतर्फमा लाग्नु भएको छ यो कसरी लाग्नुभयो तपाईँ थोरै तपाईँको बारेमा बताइदिनुहोस् न हामीलाई यस्तो छ प्रश्नको लागि तपाईँलाई सर्वप्रथम धन्यवाद नेपालमा गर्न सकिने केही सीमित कामहरू छन् थोरै पुँजी भएको हामी आम सर्वसाधारण नेपालीको लागि सबै किसिमको काम गर्ने त्यति सम्भावना छैन र कृषि पशुपन्छी पालनमा नै नेपालीहरूले आत्मनिर्भर भएर स्वरोजगार सिर्जना गर्न पनि सक्छन् र देशको आवश्यकता पुरा गरेर त्यसलाई आत्मनिर्भर बनाउन पनि सक्छन् भन्ने एउटा सम्भावना देखेर हामीले यो क्षेत्रमा चाहिँ काम गर्न खोजेका हौँ मुख्यत हामी कहाँ बाख्रा पालनको लामो इतिहास छ तर पनि व्यावसायिक ढङ्गले बाख्रा पालन गर्दाखेरि हाम्रो देशमा भइरहेका परम्परागत बाख्रा पालनका तरिकाबाट अथवा ती बाख्राको उत्पादन र उत्पादकत्वबाट व्यावसायिक स्वरूप लिन अप्ठ्यारो देखिएको लागतभन्दा उनीहरूको उत्पादकत्व अलिक कम भएको भएर हामीले यसलाई केही सुधार गरेपछि यसको उत्पादकत्व बढाउन सकेपछि बाख्रा पालनले व्यावसायिक रूप लिन सक्छ र देशको जुनसुकै ठाउँमा जुनसुकै अवस्थाको मान्छेले पनि यो व्यवसाय अप्नाएर आफूलाई आत्मनिर्भर बनाउन आय आर्जन गर्न रोजगारी सृजना गर्न र राष्ट्रको राष्ट्रिय आयमा योगदान पुर्याउन सक्नुहुन्छ भन्ने लागेर त्यसको लागि केही मद्दत पुगोस् भनेर हामी बाख्राको नस्ल सुधारबाट बिउ विकासमा लागेका हौँ हजुर अब कसरी हुन्छ तपाईँको यो केन्द्रमा कसरी नस्लहरूको सुधार जस्तै भन्नुभएको छ बाख्राको बिउ उत्पादन हुन्छ भन्नुभएको छ कसरी हुन्छ के कुन कुन जातको यहाँ उत्पादन गरिन्छ यसको बारेमा पनि जानकारी दिनुहोस् न सामान्यतया हाम्रो देशमा चाहिँ चार किसिमको बाख्राहरू हाम्रो स्थानीय बाख्राहरू हो हिमाली भेगमा चाहिँ च्याङ्ग्रा त्यसपछिको उच्च पहाडी भागमा सिन्हाल मध्य पहाडमा खरी र तराईमा तराई बाख्रा भन्ने हाम्रो नेपालको चारवटा स्थानीय बाख्राहरू हो यो चारवटा बाख्राको उत्पादकत्व विभिन्न कारणले घट्न गयो मुख्यत हाम्रो बाख्रा पालनको तरिका हामीले मिलाउन सकेनछौँ जस्तो उनीहरूको लागि पोषणयुक्त खानेकुराको व्यवस्थापन गर्न सकिएनछ हाड नातामा हुने प्रजननलाई रोक्न सकिएनछ रोग व्याधिबाट परजीवीबाट मुक्त गर्न सकिनछ र यस्ता केही कारणहरूले गर्दा हाम्रो बाख्राको उत्पादकत्व घट्दै गएको हामीलाई महसुस भयो र तथ्यहरूले पनि त्यही कुरा देखाएको छ त्यसैले हामीले मुख्यत मध्य पहाड र तराईलाई केन्द्रित गरेर उच्च पहाडी भाग र हिमाली भागको परिवेश हावापानी अलिक फरक छ मध्य पहाड र तराईमा चाहिँ बाख्रा पालनको बढी सम्भावना पनि छ र यो ठाउँमा कस्तो खालको बाख्राहरू पालिएको छ भन्ने कुरा मोटामोटी हामीले हेऱ्यौँ र त्यस किसिमको बाख्रामा ब्रिडिङ गर्दाखेरि नस्ल सुधार गर्नको लागि कस्तो कस्तो जातको बाख्रा उपयुक्त होला भन्ने एउटा अनुमानका आधारमा हामीले 14 किसिमको बाख्राको ब्रिडिङ सुरु गरेको हो र अहिले
प्र्याक्टिसमा जाने बेलामा र मान्छेको रुचि र चाहनामा चाहिँ अब सबै किसिमको जातको बाख्राहरू सबैले बुझ्नु भएन र किसानहरूले अथवा व्यवसाय गर्न खोजेको मान्छेले उहाँले जे कुरा बुझ्नु भएको छैन राम्रो भए पनि हामीले त्यसको लागि चाहिँ बढी उहाँहरूलाई कन्भिन्स गर्न पनि त्यति सम्भव छैन र अहिले धेरैको बुझाइमा आएको बुएर बाख्रा हो यो अफ्रिकाबाट सुरु भएको हो र नेपालमा धेरैको छ बुएरको आयात चाहिँ अस्ट्रेलियाबाट भएको छ त्यस्तै गरेर अर्को नयाँ बाख्रा बिकल बाख्रा नयाँ स्वरूपमा विकास भएको छ र यसको उत्पादकत्व हामीले प्र्याक्टिस गर्दाखेरि बुएरको भन्दा पनि राम्रो देखिएको छ त्यसै गरेर गर्मी ठाउँको लागि मासुको लागि पनि सबैभन्दा स्वादिलो मानिने उत्पादकत्व नै राम्रो भएको र हाम्रो स्थानीय खरी र तराई बाख्रासँग एउटा फिजिकल केमिस्ट्री पनि मिल्ने भएको हुँदा हामीले बारबेरी जातको अफ्रिकन बाख्रालाई पनि महत्त्व दिएका छौँ मुख्यतः हामीले यो तिनवटा ब्रिडलाई बढी महत्त्व दिएका छौँ तर पनि नस्ल सुधारमा चाहिँ यो जुनसुकै ब्रिड जुनमा पनि लगाउन त्यति उपयुक्त नहुने भएको हुँदाखेरि हामीले उसको आमाको गुँड उसको वंश र त्यो विशेषतालाई संरक्षण गर्नको लागि पनि शुद्ध खरी बाख्राहरू अथवा क्रस ब्रिडको खपारी बाख्रा खवारी बाख्रा मुदुलो बाख्रा अब यिनीहरूको पनि ब्ल्याक बङ्गाल अजमेरी यिनीहरू पनि हामीले गरेका छौँ मुख्यतः हामीले 14 बाख्रा गरेको थियो अहिले चाहिँ दुधको लागि बढी राम्रो मानिने किको जातको बाख्रा हामी कहाँ अलिक गाह्रो भयो र हामीले त्यसलाई हटाइसक्यौँ र अरू चाहिँ प्रायः सबै बाख्राको बिउ चाहिँ पाइन्छ मुख्य जोड चाहिँ अहिले अब माघको आधारमा चाहिँ बिउ उत्पादन गर्नुपर्ने भएको हुँदाखेरि बुएरमा पिकलमा र बारबरीमा अलिक बढी काम हजुर यति बेला धेरै नेपालीहरूले यति बेला अब कृषि क्षेत्रमा नै लगानी गर्नुपर्छ भनिरहेका छन् अब विदेशमा भएका युवाहरू पनि अब स्वदेश फर्किने क्रम बढिरहेको छ र उनीहरूले बाख्रा पालन गर्नु पर्यो भने नेपालमा कस्तो सम्भावना छ अब बाख्रा पाल्छु भनेर एउटा युवाले सोच बनाएर सुरुवात गर्दा के गर्नुपर्दछ कतिको सम्भावना छ यहाँ यसमा चाहिँ अलिकति ऐतिहासिकतातिर पनि फर्केर हेर्न पनि आवश्यक हुन्छ जस्तो हाम्रो पुरानो मान्यता समाजमा कि स्थापित थियो भनेदेखि खेती गर्ने ठुलो पाटोमा पशुपाल्ने बाख्रो पाटो हो भन्ने चाहिँ एउटा पुरानो कहावत भनौँ न त्यस्तो कुरा स्थापित भएको थियो र अहिले पछाडि हामीले हेर्ने बेलामा के कुरा देख्यो भने कृषि र पशुपालनका क्षेत्रमा केमा काम गर्ने होला भनेर हामी 5-7 चाहिँ मेहनत गरेको हो काम सुरु गर्नभन्दा पहिला अब यसमा म त्यति नेगेटिभ कुरा गर्न मान्छेहरूलाई निराश बनाउन त चाहन्न तैपनि नेपालमा जुन किसिमको सामाजिक राजनीतिक आर्थिक होइन संरचनागत प्रशासनिक सुव्यवस्थाले कृषिलाई सहज बनाउनु पर्ने थियो त्यो दिशामा चाहिँ सम्बन्धित पक्षको नीति निर्माताको हाम्रा शासकहरूको चाहिँ अब ध्यान बुद्धि चाहिँ गएको म देख्दिनँ अब किसान कृषिमा आएपछि ऊ आफै सस्टेन हुने हिसाबले काम गर्नुपर्ने बाध्यता छ र कृषिको चाहिँ उत्पादन लागत चाहिँ अलिकति बढी छ यसमा शारीरिक श्रमको आवश्यकता छ उत्पादन लागत चाहिँ अलिक बढी छ बजारको सुनिश्चितता छैन र तुरुन्त उत्पादित वस्तु त्यो बेलामा जुन मूल्यमा भए पनि दिनुपर्ने किसानको बाध्यता छ यस्तो अवस्थामा चाहिँ हामीले के हेऱ्यौँ भने अब कुन पेसामा अलिक बढी मान्छेलाई उत्साहित गर्दाखेरि उनीहरू चाहिँ टिक्न सक्लान् आफ्नो व्यवसायलाई अलि लामो समयसम्म दिगो बनाउन सक्लान् भन्ने कोणबाट हामीले हेर्दाखेरि हामीले दुधको पक्ष हेऱ्यौँ तरकारीको पक्ष हेऱ्यौँ फलफुलको कुरा हेऱ्यौँ र माछा मासुमा हेर्दाखेरि हामीलाई बाख्रा चाहिँ अहिलेको हाम्रो विषम असहज परिस्थितिमा धेरै किसानको लागि सहज हुन सक्छ भन्ने हामीलाई लाग्यो यसका चाहिँ केही कारणहरू छन् नम्बर एक कुरा चाहिँ बाख्रा पाल्नको लागि हामी कसैको बिउमाथि चाहिँ निर्भर भइरहनु पर्दैन एकपल्ट बाख्रा सुरु गरेपछि हामीले आफ्नो लागि चाहिने बिउ आफै उत्पादन गर्न सक्छौँ दोस्रो कुरा चाहिँ आहारको लागि कुनै रेडिमेड अथवा अन्नमा आधारित अथवा आयातित त्यस किसिमको खानेकुराको भर पर्नु पर्दैन हाम्रो वन जङ्गल खेत बारी जहाँ जे कुरा छ यही घाँसपात खुवाएर चाहिँ हामीले बाख्रा पाल्न सक्छौँ तेस्रो कुरा चाहिँ बाख्राको बजार चाहिँ तुलनात्मक रूपमा धेरै बृहत् छ
अहिले हाम्रो देशमा पनि धेरै ठूलो मात्रामा चाहिँ आयात भइराखेको छ र हाम्रो आवश्यकता पूरा गर्ने उत्पादन पनि हामीसँग छैन त्यसले गर्दाखेरि बजारको त्यति समस्या पनि यो पेसामा छैन अर्को पक्ष उत्पादन गरिसकेपछि बजारमा लैजाने विषय किसानको लागि सबभन्दा ठूलो पीडाको विषय हो जस्तो दुध दुयो भने एक दुई घन्टामा हामीले पुर्याउन सकेनौँ भने हाम्रो दुध फाट्छ कुखुरा पाल्यो भने भनेको दिन चाहिँ बेच्न सकेन भने अब लागत बढ्छ र उत्पादकत्व घट्न थाल्छ त्यसो हुँदा दिनै पर्ने बाध्यता छ तरकारीहरू गऱ्यो भने अब नपाकी टिप्न मिल्दैन तयारी भएपछि राख्न मिल्दैन तर बाख्रा एउटा यस्तो वस्तु हो यो चाहिँ तपाईँले जुनसुकै बेलामा पनि बिक्री गर्न सक्नुहुन्छ आजको आज भोलिको भोलि अथवा यही टाइममा चाहिँ बिक्री गर्न नसकेको हुँदाखेरि नोक्सानी बिहोर्नु पर्ने भन्ने कुरा बाख्रामा हुँदैन त्यसले गर्दाखेरि किसानले यो वस्तुलाई केही समय होल्ड गरेर राख्नु पनि सक्ने आफ्नो आवश्यकतामा तुरन्त बिक्री गर्न पनि सक्ने भएको हुँदाखेरि बजारदेखि त्यति प्रभावित हुनुपर्ने विषय बाख्रा होइन र यसको बजार मूल्य अरू वस्तुको जस्तो त्यति धेरै उतार चढाव भएको विषय पनि होइन बाख्राको मूल्य बाख्राको मासुको मूल्य स्थिर छ र क्रमिक रूपले बढिराखेको छ त्यसले गर्दाखेरि अहिले उत्पादन लागत बढ्यो र भोलि बजारमा जाने बेला हामी सस्तो मूल्यमा पठाएर नोक्सानी बिहोर्नु पर्यो भन्ने अवस्था छैन अर्को कुरा यो चाहिँ एकदम सजिलो पशु हो सानो पशु हो र यो मान्छेसित धेरै हेलमेल हुनसक्छ हामीले सजिलै हाम्रा सामान्य मोटरसाइकलहरूबाट गाडीहरूबाट होइन जुनसुकै ढङ्गले हामी एक ठाउँबाट अर्को ठाउँमा जान्छौँ त्यसै गरी यसलाई चाहिँ सहजै बजारसम्म पुर्याउन पनि सकिन्छ त्यसले गर्दाखेरि किसानलाई बजारसम्म लग्नको लागि बिक्री गर्नको लागि अप्ठ्यारो पनि छैन र उपभोक्ताको हिसाबले समाजमा मासुको हकमा सबैभन्दा बढी स्वीकारिएको वस्तु बाख्रा हो र कसैले चाहिँ मेहनत गर्छ भने उसले आफ्नो उत्पादनहरू आफ्नो गाउँठाउँमै मेहनत गरेर त्यसलाई मासुमा बदलेर बिक्री गरेर पनि उसले आफ्नो वस्तुको खपत गराउन सक्छ यी चाहिँ पक्षहरूले चाहिँ के कुरा देखाउँछ भने उत्पादन गरेपछि बजारमा जाने बेलासम्म किसानहरूमाथि जुन दबाव छ जुन शोषण छ जुन चाहिँ तपाईँको लागत र बिक्री मूल्यको बिचमा चाहिँ एउटा न्यूनतम मर्यादा पनि मूल्य पनि स्थापित गर्न नसकेको हाम्रो व्यवस्था छ यसमा चाहिँ बाख्राले हामीलाई सहज बनाउँछ र मेरो विचारमा चाहिँ कृषि र पशुपालनमा बाख्रा पाल्दाखेरि अब नभएको कुरा अरूबाट हुँदैन कि भन्ने चाहिँ मैले ठानेको छु र हामीले त्यही अनुसारले मान्छेलाई अभिप्रेरित गर्न खोजेका छौँ हजुर जस्तो अब एकजना कुनै युवाले बाख्रा पालन सुरुवात गर्दाखेरि के आवश्यकता पर्दछ के संरचना बनाउनु पर्छ कति लगानी भयो भने उसले सुरुवात गर्न सक्दछ यसको बारेमा पनि बताइदिनुहोस् न अब यसमा चाहिँ केही पछि हामी हेर्नु पर्यो नम्बर एक कुरा यो व्यवसाय गर्ने बेलामा हामी किसानहरू अथवा काम गर्न खोज्ने मान्छेमा सातवटा जति पक्षहरूमा अलि राम्रो समझदारीको आवश्यकता छ पहिलो कुरा चाहिँ हामी यो काममा आउँछौँ भने हाम्रो समाजले कृषिलाई अहिलेसम्म त्यति राम्रोसँग स्वीकारिसकेको छैन सामाजिक सम्मान कृषि पेसामा लागेका मान्छेहरूले पाएका छैनन् र उनीहरू यस्तै किसिमको काम गर्न पर्यो भने पनि यहाँभन्दा बरु बाहिरी गएर यो समाजले नदेख्ने ठाउँमा गएर गर्न रुचाउनु पर्ने बाध्यता छ त्यसैले एउटा त हाम्रो सामाजिक दृष्टिकोणलाई बदल्न आवश्यक छ किनभने कृषिभन्दा ठुलो यो धरतीमा कुनै काम छैन मान्छेले होइन आफ्नो चाहिँ बच्चा बच्ची जन्माउन सक्छ तर उसले जन्माएको बच्चा बच्चीलाई चाहिँ पाल्ने जीवन दिने हुर्काउने काम चाहिँ कृषि र किसानले मात्रै गर्न सक्छ त्यसैले यो दुनियाँभरिका मान्छेलाई बचाउने र यसको कुनै विकल्पै छैन तपाईँले अरू कयौँ कुराको विकल्प खोज्न सक्नुहुन्छ र कृषिको कुनै विकल्प छैन हामी जे कुरा खान्छौँ त्यही खानुपर्छ हामी जे कुरा लगाउँछौँ त्यसको स्रोत नै कृषि हो र हामीसँग भएका केही प्राकृतिक कुरा र धातुलाई छोडेर मान्छेको लागि आधारभूत कुरा भनेको कृषि हो चाहे जुनसुकै देशमा बसोस् चाहे जतिसुकै पैसा कमाओस् र उसको चाहिँ खपत हुने कुरा भनेको उसको जीवन टिक्ने कुरा भनेको कृषि हो त्यसो भएको हुँदाखेरि यस किसिमको कृषिमा लाग्नको लागि समाजका मान्छेहरूलाई उत्प्रेरित गर्नुपर्ने कृषिमा लागेका मान्छेहरूलाई सामाजिक सम्मान दिनुपर्ने र चाहिँ काम गर्ने मान्छेले पनि समाजले के भन्छ अर्कोले के भन्छ त उसको क्षमताको बुझाइको दायराको कुरा हो
मैले ठिक काम गरेको छु, असल काम गरेको छु र सर्वोत्तम काम गरेको छु भन्ने आत्मविश्वास चाहिँ कृषिमा आउने मान्छेमा सबभन्दा पहिला हुन जरुरी छ। जुन बेलासम्म हामी हाम्रो आत्मबललाई बलियो बनाउँदैनौँ, आफ्नो कर्मप्रति चाहिँ हामी एकदम प्रज्वलित हुँदैनौँ, हाम्रो मनभित्र यो कृषि, यसको योगदान, यसको आवश्यकता र यस्तै मानव जातिका लागि गरेको चाहिँ योगदानको विषयमा एकदम बत्ती बालेर प्रफुल्ल मुद्रामा चाहिँ हामी मनमा चाहिँ उज्यालो चाहिँ आकृति बनाएर चाहिँ जब काममा आउँदैनौँ त्यो बेला हामीलाई काममा त समस्या आइहाल्छन्, त्यो कुरालाई फेस गर्न अलिकति गाह्रो हुन्छ। त्यसले गर्दा मैले एकदम बढी जोड गरेको कुरा समाजले पनि पोजिटिभ ढङ्गले हेरोस्, यससित सबैको दायित्व जोडिएको छ। किसानले खेतबारीमा बसेर काम गर्छ तर उसले आफ्नो लागि मात्रै गरेको होइन, जो कृषि काममा जोडिएका छैनन् यी सबै मान्छे पाल्नको लागि बचाउनको लागि चाहिँ किसानहरूले काम गरेको छ। यो समाजको सबै मान्छेले बुझ्नुपर्छ र कृषिलाई सस्टेनेबल बनाउनका लागि, यो पेसामा लागेका मान्छेलाई जोगाउनका लागि र यो स्वस्थ उत्पादन गर्नका लागि हरेक मान्छेले आफ्नो कमाइबाट, आफ्नो आयबाट, राज्यको माध्यमबाट कुनै न कुनै ढङ्गले कृषिमा कन्ट्रिब्युट, योगदान, लगानी सक्नु बढाउनु र गर्नै पर्छ। प्रेमजी, तपाईँले सातवटा कुरा भन्नुभएको छ, सातवटा कुरामा के कुराहरू ध्यान दिन आवश्यकता छ प्रश्न पार्दिनुस् न। यो मध्ये मैले अलिक बढी जोड चाहिँ यही पहिलो कुरामा दिएँ होइन, यो चाहिँ वातावरणको कुरा, हाम्रो सामाजिक वातावरण, हाम्रो बुझाइ र हाम्रो एउटा मनस्थिति अथवा चाहिँ इच्छा शक्ति, हामी चाहिँ यो कुरा गर्न सक्छौँ, यो राम्रो कुरा हो भन्ने पहिलो कुरा भनेको यो। धेरै मान्छेहरू व्यवसाय ढङ्गले ठिकै हुँदा हुँदै पनि उनको पारिवारिक टर्चरको कारणले, सामाजिक टर्चरको कारणले, सामाजिक एउटा अवहेलनाको कारणले पनि यो व्यवसायमा टिक्न नसकेको अवस्था छ। यो कुरा बुझेर कृषिमा आउनुहोस् भन्न चाहन्छु म, यो पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ अब बाख्रा पालनसित जाँदाखेरि चाहिँ हामी बाख्राको अहिले दुईवटा कुरा, हरेक वस्तुको उत्पादन दुई किसिमको हुन्छ, एउटा हरेक वस्तुको बिउको संरक्षण, वृद्धि, विकास र गुणस्तरीय बिउ उत्पादन गर्नुपर्ने आवश्यकता हुन्छ भने अर्को उपभोग्य वस्तु उत्पादन गर्नुपर्ने हुन्छ। त्यसो हुँदा बाख्रा पालनमा आउँदाखेरि नै अहिले तपाईँ बिउको लागि आउँदै हुनुहुन्छ कि मासुको लागि आउँदै हुनुहुन्छ भन्ने कुरा बुझ्नुहोस् पहिला। त्यसो भयो भने तपाईँको बाख्रा पालनको चाहिँ तरिका राम्रो बनाउन सकिन्छ, राम्रो योजनामा त्यसलाई गर्न सकिन्छ। बिउ भनेपछि त्यसमा चाहिँ मुख्यत जातीय शुद्धताको कुरा प्रधान हुन्छ। कसरी शुद्ध नस्लको विकास गर्ने भन्ने तहबाट हामी एक किसिमको काम गर्नुपर्छ र बिउका बाख्राहरू दसौँ वर्षसम्म उत्पादन दिन सक्ने गरी स्वस्थ प्रकारले यिनको वृद्धि विकास हुन सक्ने गरी खानपान स्वास्थ्य उपचारमा ध्यान दिनुपर्छ। बिउको पक्ष यो हो। अर्को पनि आम उत्पादन भनेको मासुको लागि हो। मासुको उत्पादन गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा के हो भने कुन ब्रिडको अथवा कस्तो क्रसको बाख्राको शारीरिक वृद्धि सबभन्दा बढी आउन सक्छ, यो कुरा बुझ्नु पर्यो। र मासुको मूल्य बिउको तुलनामा अलिकति कम्ती भएको हुँदाखेरि त्यसको फिडिङ अथवा व्यवस्थापनको चाहिँ लागत चाहिँ कसरी घटाउने भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। किनभने हामीले चाहिँ महँगो, अलिकति स्वस्थ, हाइजेनिक भनेर चाहिँ जो बिउको बाख्राहरूलाई खुवाउँछौँ त्यस्तै खानेकुरा खुवाएर अहिले बजारमा प्रतिस्पर्धा गर्न सकिने अवस्था चाहिँ छैन। मुख्यतः हामीले हेर्नुपर्छ हाम्रो दक्षिणतिरको छिमेकबाट चाहिँ वैधानिक र अवैधानिक ढङ्गले यति धेरै मात्रामा चाहिँ खसी बोकाहरू नेपालमा भित्रिराखेको छ र यसले नेपालको समग्र उत्पादनलाई प्रभावित गरिराखेको छ। र हामी एक त नीतिगत ढङ्गले त्यसलाई रोक्ने विषयमा पनि पहल गर्नुपर्छ, अर्को हाम्रो उत्पादनको लागत घटाएर पनि हामीले चाहिँ हाम्रो बजार, वस्तुको बजार सुनिश्चित बनाउनको लागि काम गर्नुपर्छ। यो चाहिँ दोस्रो कुरा हो। हामीले चाहिँ बिउको उत्पादन गर्दाखेरि त्यसको शुद्धता र त्यसको स्वास्थ्यमा ख्याल गर्नु पर्यो। यसका अरू चाहिँ अभिलेखका कुराहरू होइन, वंशानुगत विशेषताहरूका कुराहरूलाई पनि ख्याल गरेर व्यवस्थापन गर्न पर्यो बिउको काम गर्ने साथीहरूले। भने मासुको साथ काम गर्ने साथीहरूले शारीरिक वृद्धि बढी आउन सक्ने खालको बाख्राको जातको छनौट गर्नु पर्यो र चाहिँ कम लागतको खानेकुरा खुवाएर बढीभन्दा बढी शारीरिक वृद्धि लिन सक्ने ढङ्गले काम गर्नु पर्यो। मासुको बाख्रा सामान्यतः एक वर्ष पालिन्छ, बोकाहरू चाहिँ एक वर्षभन्दा पहिला जे खानको लागि उपयुक्त मानिन्छ भने खसीहरू एक वर्ष पुगेपछि खानको लागि राम्रो मानिन्छ। त्यसले गर्दाखेरि त्यो अवस्थासम्ममा हामीले उत्पादन लागत चाहिँ कम्ती होस् र बजारमा बिक्री गर्ने बेलामा हाम्रो लागतभन्दा आम्दानीको
अन्तर चाहिँ अलिकति बढोस् भन्ने हिसाबले सोचेर त्यस्तो तयारी गरेर त्यो के चिजबाट यस्तो कुरा गर्न सकिन्छ भन्ने बुझेर काम गर्यो। अब तेस्रो कुरा भनेको चाहिँ हामीले यो कुरा बुझिसकेपछि अब हाम्रो हावापानी अनुसार होइन हाम्रो वातावरण अनुसार चाहिँ अब कुन ब्रिडको छनौट गर्ने, बिउको छनौटमा पनि यो बिउवालाले पनि जान्न पर्यो, मासुवालाले पनि जान्न पर्यो, बजारमा के कुराको माग छ, बिउ हो भने अहिले मान्छेले के खोजिरहनु भएको छ, हामीले खोजेको भन्दा अर्को वस्तु बनाएर त बजारको अनगाह्रो हुन्छ, यो विषयमा विचार गर्नु पर्यो, बिउको छनौट तेस्रो कुरा हो। चौथो कुरा यति कुरा हाम्रा कतिपय एउटा सोचाइका कुरा हुन्छन्, केही बुझाइका कुरा हुन्छन् र केही सामान्यतः खर्च गरेपछि पाउन सकिने कुरा हुन्छन्। खासमा हाम्रो बाख्रा पालन चाहिँ हामी कहाँ बाख्रा भित्किएपछि सुरु हुन्छ, त्यसो हुँदा हामीले सबभन्दा पहिला कहीँबाट बाख्रा किनेर ल्याएपछि पहिलो चाहिने कुरा भनेको त्यसको बस्ने ठाउँ, त्यसको बस्ने ठाउँ खोर भनौँ। सामान्यतया बाख्राको चाहिँ एउटा नेचर कस्तो हुन्छ भने ऊ माथि बस्न रुचाउँछ, ठाडो परेर खान रुचाउँछ, खुट्टा माथि लगेर खान रुचाउँछ, ऊ चाहिँ झुक्न, भुइँमा बस्न, खसेको टिपेर खान त्यसको चाहिँ रुचि खासमा हुँदैन। अब बाध्यतामा कसैले गर्ला त ठिकै कुरा हो, यदि हामीले बाख्रालाई राम्रो उत्पादन लिनु छ भने उसलाई हामी खुसी र सन्तुष्टि पनि दिनुपर्छ। हाम्रो खुसीले मात्रै हुँदैन, ऊ खुसी भयो, ऊ सन्तुष्ट भयो भने उसको उत्पादकता बढ्ने हो र त्यसले हामीलाई खुसी बनाउने हो। त्यसले गर्दा हामीले यो उसको मनोविज्ञानलाई पनि बुझेर खोरको व्यवस्थापन गर्न पर्यो र सामान्यतया खोर बनाउँदाखेरि जमिनदेखि एक मिटर माथि काठको टाँड बनाएर बाख्रा राख्नु पर्यो र खोरमा चाहिँ कम्तीमा चारवटा खण्ड चाहिँ कोठा हामीले बनाउनु पर्यो। एकातिर माउ बाख्राहरू बस्नको लागि, बिउको पोका बस्नको लागि, सानो पाठा र पाठी बस्नको लागि सामान्यतः चारवटा खण्ड भएको, सानो ठुलो जति भए पनि ये चार किसिमका बाख्रालाई बेग्ला बेग्लै राखेर व्यवस्थापन गर्ने हिसाबले हामीले खोर बनाउन पर्यो। खोर चाहिँ हावा राम्रोसँग खेल्ने, तलपट्टि दिशा पिसाब चाहिँ जम्मा भएर त्यहाँबाट विषालु ग्यास उत्पन्न भएर बाख्रालाई असर गर्न नसक्ने बनाउनु पर्यो। अब यो खोर पनि करिब करिब एकपल्ट बनाएपछि सरसफाइमा ध्यान दिएपछि त्यो पनि रेगुलर कुरा होइन र मुख्य कुरा चाहिँ अब खानपानमा छ। जस्तो सुकै राम्रो बिउको बाख्रा भए पनि त्यसको उत्पादन राम्रो बनाउनको लागि त्यसको खानपान राम्रो हुनु पर्यो र सामान्यतया हाम्रो एउटा नेपालको परम्परागत पशुपालनमा यो बाख्राको कुरा मात्र होइन, गाई भैँसी यो चाहिँ जो उब्जाउने घाँस खाने जनावर छन् यिनीहरूमा चाहिँ मैले देखेको बुझेको समस्या के हो भने हामी घाँस त खुवाएका छौँ तर कुन घाँस कुन मात्रामा कसरी खुवाउने भन्ने कुरा हामीले खास ध्यान दिएनछौँ, नबुझिया पनि होइन। यसमा यो कुरा हुन्छ भने हाम्रो परम्परागत ढङ्गले सबैलाई अनुभव त छ, तर हामीले के बानी राख्यौँ भने घाँस काट्न गएपछि आज खनायोको रूपमा चढ्यो भने एक भारी खनायो मात्रै काट्यो, अब बकाइनोमा गयो भने बकाइनो मात्रै काट्यो, इपिल काट्न गयो भने इपिल मात्रै काट्यो। यस्तो कुराले के भयो भने कुनै बेला कुनै दिनको खानेकुराले बाख्राको अब मल मात्रै दिसा पिसाब मात्रै बढाइदियो, शारीरिक दुर्गी ल्याउने किसिमको खानेकुरा हामीले दिन सकेनौँ, कुनै दिनको खानेकुराले उसले पचाउन पनि सकेन र त्यसले चाहिँ विभिन्न समस्याहरू भयो, ढाडिने छेर्ने र मर्नेसम्मको अवस्था पनि सिर्जना भयो। त्यसो हुँदाखेरि मुख्य कुरा खानेकुरामा ध्यान दिनु पर्यो। यसको विषयमा अब अन्न खुवाउने दाना खुवाउने यस्ता ट्रेन पनि केही छन्, अब त्यो मैले त्यति चाहिँ अब लामो समय जाला टिक्ला भन्ने मलाई लाग्दैन, घाँसै खुवाएर पाल्ने हो र घाँस खुवाउँदाखेरि दुईवटा कुरा हामीले एकदम राम्रोसँग बुझ्नु पर्यो। हाम्रो प्रकृतिमा चाहिँ स्वरूप फरक भए पनि घाँस मुख्यतः दुई किसिमको छ, एक किसिमको घाँसलाई हामी कोसे घाँस भन्छौँ र एक किसिमको घाँसलाई अकोसे घाँस भन्छौँ। कोसे घाँसहरू हाम्रो भात आटो मकै ढिँडो रोटी पिठो यस्तो कुराको चाहिँ अल्टरनेटिभ हो पशुको लागि, यसको काम गर्ने कार्बोहाइड्रेट दिने र शक्ति दिने खानेकुरा हो अकोसे घाँसहरू, र शरीरलाई वृद्धि विकास गर्ने, कोषहरू बढाउने, दुध बढाउने, रोग प्रतिरोध गर्ने क्षमताको बढाउनको लागि हामीले प्रोटिनयुक्त खानेकुरा दिनुपर्छ, यो भनेको कोसे घाँसहरू हो। त्यसले गर्दा हामीले हाम्रो पशुलाई हरेक दिन घाँस खुवाउने बेलामा दुई भाग चाहिँ अकोसे घाँस र एक भाग कोसे घाँस मिसाएर मात्रै खुवाउनु पर्यो। यो घाँस जस्तो पनि हुनसक्छ, डाले घाँसै चाहिन्छ, भुइँ घाँस चल्छ चल्दैन होइन, अथवा सुक्खा भुस परालहरूले काम लाग्छ लाग्दैन भन्ने विभिन्न बुझाइ छ। मेरो विचारमा चाहिँ घाँसको प्रकृतिले खास फरक पार्दैन, सामान्य केही माइक्रो न्युट्रियन्ट्सहरूमा चाहिँ केही फरक पर्ला,
हामीले चाहिँ भुस खुवाएर पनि बाख्रा पाल्न सक्छौँ। गहुँको भुस, मसुरको भुस, अरहरको भुस मिसाएर पनि हामीले बाख्रालाई चाहिँ आहारा पुर्याउन सक्छौँ। हामी डाले घाँसबाट पनि पुर्याउन सक्छौँ, हामी बहुवर्षीय घाँसबाट पनि पुर्याउन सक्छौँ। र हामीले ध्यान दियो भने हाम्रो स्थानीय घाँसहरू जसको लागि हामीले केही मेहनत गर्नु परेको छैन, प्रकृतिले दिइराखेको छ, त्यसलाई चिनेर बुझेर हामीले खुवाएर पनि पशुको आहार पुर्याउन सक्छौँ। र यो फिडिङमा चाहिँ सबभन्दा बढी खानेकुरामा के ध्यान दिनु पर्यो भने, जसरी हामीले खाना खाने बेलामा हाम्रो अघिपट्टि एउटा थाल हुन्छ, एउटा कटौरा हुन्छ, त्यो कटौरामा जे कुराको दाल तरकारी राखेको भए पनि घिउ बर मसला होइन, यो कुरा चाहिँ आफ्नो रुचि र क्षमताले फरक परे पनि नुन चाहिँ सबैले राखेको हुन्छ र खाना नपाउँदा पाउँदा जुनसुकै बेला हामीसित खाना सँगसँगै पनि पानी हुन्छ र अरू बेला पनि पानी हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। ज्यान फरक भए पनि त्यसलाई र हामीलाई चाहिने कुरा एउटै हो। त्यसलाई चाहिने शारीरिक वृद्धि विकास र स्वस्थताको लागि चाहिने तत्त्व र हामीलाई चाहिने कुरा एउटै हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। र अर्को कुरा चाहिँ हाम्रो पेटको पचाउने मिसिन र उसको पेटको पचाउने मिसिन फरक छ भन्ने कुरा बुझ्नु पर्यो। हामी एक पेटी जनावर हो, हामी भयो कुकुर भयो, हामीलाई चाहिँ अन्न जन्ने खानेकुराहरू हाम्रो आन्द्राले सोसेर पचाउने किसिमको हाम्रो सिस्टम छ। त्यसो हुँदा हामीले अन्न खानु पर्यो, दाना खानबाट बनेको खानेकुरा हाम्रो लागि आधारभूत कुरा हो भने उनीहरूको चाहिँ चार पेट भएको उग्राउने होइन रुमिङ एनिमल भन्छ यिनीहरू, र यिनको चाहिँ मिसिनको लागि चाहिँ अन्न त्यति उपयुक्त होइन। त्यो सबै प्रेमजी, नेपालमा बाख्रा पालनको सम्भावना छ, सम्भावना देखिन्छ हजुर। अब हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ? अब मुख्यतः यसमा मैले दुईटा कुरा भन्नुपर्छ। एउटा चाहिँ यो हाम्रो देशको राज्य संयन्त्रलाई भन्नुपर्छ कि तिमीहरू यति साह्रै चाहिँ दिवालिया र पाखण्डी भएर यो राज्य सत्तामा बस्ने यो चाहिँ हैसियत चाहिँ म राम्रो दिन, राष्ट्र र जनताप्रति जिम्मेवार नभएको शासक हुनु र त्यस किसिमको प्रशासक हुनु र तिनीहरूले राष्ट्रका स्रोत साधनको दुरुपयोग मात्र होइन यिनले देश र जनताको भविष्यलाई खाल्टोमा हालिराखेका छन्। म सावधानी गराउन चाहन्छु र यो पोलिटिकल रिल्याक्सको कुरा मात्रै होइन, देश छैन भने, जनता छैन भने, जनतालाई खुवाउने र बचाउने कुरा छैन भने तिमीको भौतिक अस्तित्व रहे पनि नरहे पनि यसले चाहिँ कालान्तरमा कुनै योगदान पुर्याउँदैन। राजनैतिक तहका, प्रशासनिक तहका र यसको सिस्टमलाई कार्यान्वयन गर्ने, अनुगमन गर्ने तहका मान्छेलाई म रिमाइन्ड भएर आफ्नो दिमागलाई सामान्य मान्छेको दिमागतिर फर्काएर राष्ट्र र जनताप्रति जिम्मेवार र कर्तव्यनिष्ठ भएर काम गर्नको लागि म आह्वान गर्न चाहन्छु एउटा कुरा। दोस्रो कुरा, व्यवसायमा आउने साथीहरूलाई हतारमा भ्रममा चाहिने भन्दा धेरै चाहिँ कल्पना गरेर व्यवसायमा नआउनुहोस्, किन त्यस्तै त्यो किसिमको प्रतिफल ल्याउन सकेन भने हामीलाई निराशा हुन्छ। हामीमा निराशा भयो भने हामीले यो कुरालाई निरन्तर सक्दैनौँ। त्यसो हुँदाखेरि भ्रम त अलिअलि हुन्छ चाहिँ होइन, सबै भ्रमै क्लियरै बनाएर बाँच्न गाह्रो पनि छ। भ्रम थोरै तर यथार्थता अलि बढीलाई बुझेर यो व्यवसायमा आउनुहोस्। अहिलेको अवस्था तपाईँ हामीलाई चाहिँ मद्दत गर्ने सिस्टम छैन, यहाँ आउने बेला अनुदान पाउँछ कि पाउँदैन, कसैले मद्दत गर्छ कि गर्दैन भन्ने ढङ्गले नआउनुहोस्, किनभने त्यो सम्भावना मैले त्यति देख्दिनँ। त्यो पाउनु पर्ने हो, हुनुपर्ने हो, तर त्यो नभए पनि म कुन कोणबाट कसरी काम गर्दाखेरि चाहिँ म टिक्न सक्छु, म आफ्नो काममा पास हुन सक्छु र मैले देश र जनताको लागि योगदान दिन सक्छु भन्ने कुरा बरु एक महिना बढी समय लिनुहोस्, जाने बुझेको मान्छेसित राम्रोसँग परामर्श गर्नुहोस्, भएका कुराहरू अलि गहिरो गरी हेर्नुहोस् र चाहिँ बुझेर आउनुहोस्। कम्तीमा पनि किसान फेल भयो भने यो त संसार फेल हुन्छ, हामीलाई फेल हुने छुट छैन। यो राजनीति जस्तो बकवास गरेर हुने कुरा होइन, हामी त प्रकृतिसित मिलेर रिजल्ट ल्याएर काम गरेर मात्रै हामीले चाहिँ हामीलाई जोगाउने हो, राष्ट्रलाई जोगाउने हो। त्यसले गर्दाखेरि अब किसानहरू चाहिँ भोटर जस्तो पनि हुनुहोला त्यसमा म एकदम सलामै गर्छु, किनभने राजनीतिप्रति मेरो चाहिँ नराम्रो बुझाइ छैन, तर चाहिँ राजनीतिले यो कुरालाई नेतृत्व गर्न सकेन भनेदेखि यो कुरामाथि औँलो ठहराउन सक्ने तागत भएको भोटर पनि बन्न पर्यो, त्यस किसिमको किसान पनि बन्न पर्यो र खराब कुराका विरुद्ध नजुधिकन नेपालमा किसानको भविष्य अलि सहज र राम्रो बनाउन गाह्रो छ।
त्यसैले व्यवसायमा आएर मात्र पनि भएन, व्यवसायका समस्यालाई समाधान गर्नको लागि लड्न सक्ने तागत मनोबल र विश्वास लिएर पनि आउनुहोस्। अहिले हामी गोरेटो बनाउँदैछौँ, यहाँ अहिले हाइवे बनिसकेका छैन कृषिको, हामी बनाइदिनुपर्छ र भोलि कृषिमा आउने मान्छे सहज ढङ्गले यसलाई अगाडि बढाउन र राष्ट्रलाई आत्मनिर्भर बनाउन सकुन् म यो चाहन्छु र यो अपिल गर्न चाहन्छु। हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। आदरणीय दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो सैना मैना, कृषि उद्योगका सञ्चालक तथा उहाँले बाख्रासँग सम्बन्धित रहेर विभिन्न अध्ययन र अनुसन्धान पनि गर्दै आउनु भएको थियो। प्रेम सागर पौडेलसँग आजको हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रम यति नै भन्न चाहन्छु, यति बेला समय हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु र प्रविधिबाट सहयोग पुर्याउने नरेश अधिकारीलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म ललित पाण्डे पनि विदा माग्छु। तपाईँ भने बुद्ध सामुदायिक टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।